कालिज फार्म छ भन्ने सुन्नुमा आयो माथि डाँडामा र हामी लक्ष्मणजी र म यताबाट कालिज फार्मको लागि यात्रा गरेका छौँ। बाटो अप्ठ्यारै रहेछ। बाटो अप्ठ्यारो भए पनि फेरि भ्यू त खतरा छ नि। फेरि यहाँबाट फेवाताल त यस्तो देखिन्छ। एकचोटि फेवाताल हेरिदिउँ, तर आज चाहिँ यो धुवाँले गर्दाखेरि फेवाताल पनि त्यति क्लियर देखिएको छैन। यो फेवाताल हो, क्लियर छैन, पुरै धुवाँ छ, तुवालो उकालो उक्लिँदैछौँ हामी। माथि जानुपर्ने छ। यो चाहिँ तलको चाहिँ के पर्यो, यो सहकारीहरू छ यहाँ तल होइन, खपौँदी भनौँ न, खपौँदी हो यो तल देखिएको। र यतापट्टिको चाहिँ अब यो सरकारले इन्जोय जोन बनाउने भनेको ठाउँहरू पनि हो भनौँ एकचोटि होइन। यहाँ चाहिँ राम्रो बिजनेस छ अहिले, रेस्टुरेन्टहरूको बिजनेसहरू यो साइडमा छ। त्यति राम्रो भ्यू देखिएन, किन भन्दाखेरि पुरै धुवाँ छ। हामी उकालो नै लाग्ने भयो अहिले। अब कहाँसम्म हिँड्नुपर्ने यो थाहा छैन, तर हामी अहिलेसम्म चाहिँ यहाँ 3 घन्टा हिँडेर हामी यहाँ आएका हौँ। लेक साइडबाट हामी बिहान हिँडेका थियौँ, विभिन्न ठाउँबाट डाँडा हिँड्दै। हामी शनिबार प्रायः जसो यसरी नै हिँड्ने गर्छौँ, 4-5 घन्टै हिँड्छौँ कहिले। यो हाम्रो ट्रेकिङ पनि हो एक प्रकारको। लक्ष्मणजी हुनुहुन्छ, एकचोटि फर्केर एकचोटि हेरिदिनुहोस् यतातिर। उहाँ हुनुहुन्छ हाम्रो बाल्यकालको साथी। यहाँ चौतारो एउटा बन्दैछ। त्यो पहिला यहाँ सानो चौतारो थियो, त्यसलाई भत्काएर अलिक ठुलो चौतारो बनाउन लागि रहेछ। यो चौतारोबाट भ्यू हेर्दाखेरि दामी देखिन्छ, पुरै खतरा देखिने ठाउँमा चौतारो यो बन्दैछ अहिले, लेटेस्ट कुरा। यता तोरी पनि फुलिरहेको छ अहिले, तोरी। अनि यसपछि यतापट्टि पुरा यस्तो विकासहरू भइरहेको रहेछ यो डाँडाकाँडामाहरूमा। त्यो अब यतापट्टि हामी चाहिँ कालिज फार्म खोज्दै हिँडेका छौँ भने यहाँ चराचुरुङ्गीहरू पनि देखियो, बकुल्लाहरू। र यतापट्टिको यो पामे बजार भकुण्डेको यो चाहिँ मार्केट हो। अहिले निकै खतरा भएको छ, पहिला यस्तो थिएन। यतापट्टि फेवाताल पुरिँदै गएको अवस्था पनि हेरिहालौँ है। अनि यसरी चाहिँ यो ठाउँबाट पनि भ्यूहरू राम्रो देखिने रहेछ। बाटो पनि बनाएको रहेछ हो, त्यही हो। काल्ला फराल्दै हिँड्नुपर्ने अवस्था आयो कि हाम्रो होइन। काल्ला फराल्दै अब मेन बाटोमा पुग्नुपर्ने भयो यहाँनिर। अब काल्नु फराल्ने हामी चाहिँ यहाँ मोलहरू पनि राखेका रहेछन् खेतीपातीको लागि। हामी त्यो बाटोमा पुग्नुपर्ने हुन्छ र यहाँबाट यसरी काल्ला फराल्दै त्यो बाटोसम्म चाहिँ हामी पुग्नेछौँ। पुग्नुपर्ने ठाउँ यो हो अहिलेलाई। कालिज फार्म यही हो कि भन्ने हामीलाई लागेको छ र हामी त्यतातिर जाँदैछौँ। एउटा यहाँ होमस्टे रहेछ राम्रो ठाउँमा। त्यो होमस्टेमा चाहिँ गाडी नै आउँदो रहेछ, गाडीको बाटो पनि छ र ट्रेकिङ गर्दै आए पनि हुँदो रहेछ हामी जस्तै होमस्टेमा है। यो होमस्टेको नाम चाहिँ थाहा भएन, अहिले गएर हेर्नु पर्ला। र यो बकुल्लाहरू चाहिँ यो ठाउँमा निकै आउँदो रहेछ नि, बकुल्लाहरू। फ्लाइट हान्यो बकुल्लाले। कालिज त देखिएको छैन, तर अहिले यहाँ लोकल कुखुराहरू पालेको देखियो। सायद यो होमस्टेको लागि लोकल कुखुराहरू आफैले पालेका होलान्। ल यतापट्टि चाहिँ पुरा धुवाँ देखिएको छ र यो धुवाँ देखिएको ठाउँमा हामी जाँदैछौँ। यो होमस्टेहरूको लागि चाहिँ तातो पानीको सोलर चाहिँ यहाँ राखिएको छ। अब यहाँ पहाडमा सोलर राख्ने ठाउँ पनि सोलिड लाग्यो मलाई। चट्ट दिनभरि घाम पर्ने ठाउँमा छ सोलर प्यानल। र यतापट्टिबाट जुन भ्यू छ यो चाहिँ दामी छ फेरि है। होमस्टेको घरहरू हो यो पक्कै।
यो के हलो बनाउन लाउनु भएको जस्तो छ त के को काठ हो यो यहाँ हलो बन्दैछ सिलाउनेको काठको यो देखिएको होमस्टे चाहिँ उहाँको रहेछ के रहेछ होमस्टेको नाम भनिदिनु नि त एकचोटि डेस्टिनेसनल ग्रिन होमस्टे उहाँको रहेछ के छ तपाईँको सुविधाहरू भनिदिनु सुविधा छ हाम्रोमा अब अहिले बाटो बन्दैछ पिच हुँदैछ सुविधा त अब खाना बस्नको लागि रुमहरू एट्याच तातो पानी चिसो पानी एट्याच बाथरुम सहित रुमहरू छ ल तातो पानी चिसो पानी सहित लोकल कुखुराको मासु होइन र चाहिँ एकदम रमणीय दृश्यहरूको साथमा यो होमस्टेमा बस्न चाहनुहुनेहरू यहाँ आउन सक्नुहुन्छ तपाईँहरू यो हलो यसरी बनाइन्छ अहिले यो बाटोको स्तर उन्नति हुँदैछ अर्थात् यो बाटो राम्रो बन्दैछ ग्राभलिङ गरिँदैछ यो बाटो चाहिँ सराङकोट पुग्नेछ यहाँबाट सराङकोट पुग्नेछ भने यो तलतिरबाट चाहिँ यो खपौँदीको माथिबाट यो बाटो यता आएको छ उतापट्टि त्यहाँ चोकबाट पामे जान्छ पामेको बाटो नगइकन भकुण्डेतर्फ नगलाइकन त्यो माथितिरको बाटो आयो भने यो बाटोबाट यसरी सराङकोट पुग्न सकिन्छ बाटोको बन्ने काम जारी छ यसरी अहिले यहाँ डोजरले बाटो सम्याउँदैछ राम्रो बनाउँदैछ यद्यपि अहिले पनि गाडीहरू हिँड्ने अवस्था रहेको रहेछ यहाँ बाटो बनिरहेको छ अहिलेलाई सम्म बनाउने प्रयास हुँदैछ र यहाँबाट चाहिँ यतापट्टि हेऱ्यो भने चाहिँ यो भकुण्डे साइड देखिनेछ अब सरकारी तर्फबाट विकासको कामहरू त्यति नभए पनि व्यक्तिगत तर्फबाट भने विकासका कामहरू भइरहेको देखिन्छ पहिला यो ठाउँमा केही पनि थिएन एउटा घर पनि थिएन केही गोठहरू मात्र थिए भने अहिले राम्रा बिल्डिङहरू पनि बनिएको देखिएको छ त्यसै गरी होमस्टेहरू भए कृषिका कार्यक्रमहरू पनि थुप्रै ठाउँमा हामीले देख्न सक्छौँ डाँडाकाँडामा कृषिमा पनि लगानी गरिएका छ र बजारले पनि निकै ठुलो अहिले बजार पनि बाक्लो हुँदै गइरहेको छ यो भकुण्डे ल हामी चाहिँ यो कालिज फार्ममा आइयो देखियो यो कालिज फार्म चाहिँ म पहिले पनि आएको रहेछु आखिरमा यहाँ कुरो बुझ्दाखेरि चाहिँ यो फाजान्ट हिल रहेछ फाजान्ट भनेको कालिज त्यो ठाउँ रहेछ त्यो म पहिला एकचोटि आएको थिएँ परिवारसहित है तर अहिले त्यो नयाँ अर्कै खुलेको रहेछ कि भन्ने तरिकाले हामी आइयो तर ठिकै छ फेरि हामी त्यहाँ जान्छौँ ओके यहाँबाट भ्यू चाहिँ निकै राम्रो सुन्दर देखिन्छ यो फेवातालको भ्यू भनौँ यतापट्टि फेवाताल पऱ्यो यतापट्टि चाहिँ अब पामेको फाँट त्यसपछि पामे जाने बाटो यहाँबाट तल जाने बाटो छ कि छैन यहाँबाट तल फाजान्टमा जाने बाटो छ ए हिँड्छ ल जाउँ छिटो हुन्छ नि यताबाट होइन यताबाट यहाँ बोतललाई चाहिँ चट्ट राखेर बाटो यस्तो राम्रो बनाइदिएको रहेछ ल हामी चाहिँ अब योबाट फाजन्ट हिल भनेको त्यो हो फाजन्ट हिल जहाँबाट यहाँबाट पनि देख्न सकिन्छ यो फाजन्ट हिल पहिला पनि एकचोटि आइसकेको ठाउँ त्यहाँ पिङ पनि छ र फेरि हामी एकचोटि त्यहाँ जानेछौँ र हामी चाहिँ फाजन्ट हिल जाने बाटोमा आयौँ यो जहाँ चाहिँ यो फाजन्ट हिल जाने बाटोमा पिचै गरिएको छ पिच गरिएको बाटो छ अनि यस्तो यतापट्टिको भ्यू हेर्दै हामीले चाहिँ त्यो बाटो पनि छ सिधै झर्न पनि मिल्छ हिँड्नलाई गाडी हिँड्दैन अहिले हामी त्यही हिँड्दै तलबाट जाउँ त्यो प्याराग्लाइडिङको जुन छ नि त्यो ल्यान्डिङ गर्ने ठाउँ
त्यो प्याराग्लाइडिङको ल्यान्डिङ गर्ने ठाउँको यतापट्टि त्यो बुद्धको मन्दिर छ होइन, त्यहाँ देखियो नि अहिले बुद्धको मन्दिर। त्यो बुद्धको मन्दिरको ट्याक्क त्यहाँ बाटो पनि छ क्या, बुद्धको मन्दिरबाट माथि निस्किने बाटो छ। त्यही बाटोबाट गाडीमा 5 मिनटभित्रमा यहाँ आइन्छ, 5 देखि 10 मिनटभित्रमा। यो चाहिँ फाजन्ट हिल, फाजन्ट हिल पार्किङ हो। ल कालिज फार्म भनेको यही हो। अब हामी बिस्तारै कालिजको नजिकै जाँदैछौँ। यहाँनिर पार्किङको सुविधा रहेछ। कस्तो राम्रो अचानक पो हुन्छ यार यो त है। यहाँ पिङ पनि छ। यो पिङमा पनि एकचोटि आएर खेलियो भन्नुपर्छ, एकचोटि है पिङ पनि खेलियो। मायालु जोडी बस्ने पिङ रहेछ। अनि यतापट्टि चाहिँ यो कालिज फार्म भनेको यही नै हो। कालिजहरू फालिएको छ कालिज फार्म। अहिले यो नयाँ भवन बनेको रहेछ। हामी 2 वर्ष पहिला आउँदाखेरि यो थिएन र त्यो पनि थिएन। 2टा भवन निर्माण कार्य बनेको रहेछ यहाँनिर। यो फाजन्ट हिलमा हामी आइयो। फाजन्ट हिलमा यतापट्टि हुनुहुन्छ लक्ष्मणजी र तलतिरमा चाहिँ फाजन्ट हिलको एरिया पऱ्यो। यहाँनिर चाहिँ फाजन्ट हिल। फाजन्ट हिलमा पनि फोटो खिच्ने ठाउँहरू थुप्रै रहेछ। यहाँ पनि अर्को पानको पात। यहाँनिर चाहिँ यो स्विमिङ पुल पनि रहेछ, स्विमिङ पुल, तर अहिले पानी रहन्छ। फाजन्ट हिलमा हामी आइपुगेका छौँ। बच्चाहरूलाई खेल्ने ठाउँ पनि रहेछ सुविधा। अनि बसेर खाने ठाउँ पनि थुप्रै रहेछ यहाँनिर। ठिक हो, राम्रै छ यो फाजन्ट हिल। कुर्सी टेबलहरू र फाजन्ट हिल कालिज फार्म। यो जङ्गलको बाटो लिएका छौँ अहिले। जङ्गल भराल्दै हामी तल बाटोमा पुग्नेछौँ। यो तल पिच देखिएको छ होइन, त्यहाँ चाहिँ हामी चाहिँ यो सिधै जङ्गलबाटै हानिदिनु लाग्यो। बाटो हिँड्यो भने टाइम लाग्ने भएको हुनाले हामीले चाहिँ यसरी काल्ना फराल्दै फरालौँ अब के गर्ने। ल लगभग तल आइसकिएछ। अब धेरै छैन। यहीँ त हो नि पिच। माछा पोखरी आइसक्यो। गुर्जो भेटियो। यो गुर्जो हो। यो कोरोना हुँदाखेरि चाहिँ गुर्जो खायो भने एकदम राम्रो हुन्छ भनेर भनिएको थियो। त्यति बेला चाहिँ गुर्जोको व्यापक माग थियो। अहिले चाहिँ त यसरी फालेर हिँड्न थालेछन् मान्छेहरूले गुर्जो। अलि गाह्रो रहेछ, ठुलै भिड परेछ। अब गाह्रो छैन होला त्यति। अबको भिड त्यति ठुलो छैन। यहाँ पनि भिड त भिडै रहेछ। बाटो हेरौँ।
भिड नभएको ठाउँ खोज्दै हिँडौँ र त्यहाँबाट हामी जम्प गरौँ, हाई जम्प। ल यहाँबाट सकिँदो रहेछ बिस्तारै। ओके ल यो बाटो ठिक छ है, यो बाटो। फाइनली हामी चाहिँ पिच बाटोमा आउन सफल भएका, बडा अर्जेन्टका साथमा पिच बाटोमा आइयो। यो चाहिँ चङ्खपुर भन्छन् यसलाई पहिला, माछा पोखरी। र यहाँबाट चाहिँ अब हामी पिच नै लेक साइड पुग्नेछौँ। बाँसको गजबको पुल रहेछ, खास मान्छे त हिँड्दैनन् होला, पुल मात्रै हो। प्याराग्लाइडिङ ल्यान्डिङ हो यो त। त्यसपछि यो चाहिँ खपौँदीतिर जाने बाटो, खपौँदी नै हो भनौँ। यो तलको किनारका रेस्टुरेन्टहरू निकै सुन्दर देखिएका छन्। जमानादेखिको हेऱ्यो घर अहिलेसम्म पनि उस्तै छ। देउतालको माछा हो ए, देउतालको माछा यहाँ जालबाट झिक्दै हुनुहुन्छ। फ्रेस माछा चाहियो भने तपाईँहरूलाई सम्झिनुहोस्, समीक्षा फ्रेस हाउस। यहाँ हामी अहिले टक्क हो यो ठाउँबाट तल झर्दै उता पान्जान्ट हिल हुँदै अहिले पिचबाट हुँदै यता आइयो।